डेन्जर भएको छ अन्त यो बाटो सबै माथिबाट बगेर आयो भने त अन्त हेलो भ्युअर्स गुड मर्निङ आज चाहिँ हामी यहाँ हाइवेको बाटो जाँदैछ रोड लिएर उता हरिना गएको होइन टाइल्स र मार्बल छ अलिक हिँड्नु चाहिँ बिस्तारै हिँड्नुपर्छ जोगाएर यी खाल्टाङ खुट्नु यस्तो छ तर अलिक बिस्तारै ब्लक हो ब्लक ठुलो हुन्छ नि त्यो पानीमा माथि ल्याउने बाटोको हालत यस्तो छ अन्त ढ्याकी टेकी ब्रेक यिनीहरूको तातेको कि हाम्रो तातेको यिनीहरूको गनाएको छैन त हौ जाम भएको यहाँसम्म बाटो उकालो चढेन होला गाडीहरू उताबाट आउने गाडी क्या चिकनबाट ए पेल्दै रहेछ दिएँ बडा मैले दिएँ मैले तिर्यौ अनि कहिले तिर्यौ अस्ति तिरेँ नि टिकाको दिन कटरको बाटो चाहिँ खत्तम भयो नि कटर यो बाटै खत्तम भयो यो सफल हुँदैन बाटो यस्तो डेन्जर भएको छ अन्त बाटो चाहिँ अब 4 महिना चाहिँ नचल्ने रहेछ गाडी ठुलो गाडीहरू चाहिँ ठुलो गाडी सबै बन्द गर्छ अरे हो अरू पनि बन्द गर्छ अरे सेल्फी डाँडा त अझै तलबाट दबेर खोक्रो भएको छ रहेछ हो त्यो डल्लै काम गर्नु हुँदैन नि त भाइ अब त्यहाँ काम गरेर डिस्टर्ब हुन्छ गाडी चलेपछि हजुर हो नि यहाँ हेर्नु अब कटरेको बाटो त यस्तो हालत छ अन्त अनुहारै खुस्किसकेको छ कम्पनीको के कम्पनीको अनुहार खुस्किसक्यो यस्तो गति भएको छ यस्तो हालत छ भने बाटोको होइन यिनीहरूको त काम गर्नेको ढङ्ग नभएर हो भाइ अनि ढङ्गसँगले काम गर्नुपर्छ नि लड्छ भनेर याद छ उनीहरूलाई पाहाड हो कसरी लाउनुपर्छ जाली लाउनुपर्छ कि होइन तर यहाँनिर त हुँदैन बडा यस्तो छ अन्त यो बगिराख्ने अहिलेदेखि बगेको होइन त अब पहिला हामी खलासी गर्दा नि यहाँदेखि बगेको भयो हुन्थ्यो अहिले हेर्नु न झन् अझ झन् खोक्रो भइसक्यो यहाँ चाहिँ कहिले सफल नहुने चाहिँ यो बाटो सबै माथिबाट बगेर आयो भने त अन्त माथिल्लो बाटो तानिदिन्छ नि कस्तो भएको छ है माथिल्लोबाट तान्दैन यो फ्याँकेको माटो हो कि यो फ्याँकेको होइन नि यो दब्दैन नि भाइ यो पक्का माटो हो नि यो त तलपट्टि त बस्छ कि माथिल्लोपट्टि त बग्छ नि बडा
हाइवे भन्छ, हाइवेको बाटो यस्तो छ। प्लमहरू पड्केर कहाँ पुग्यो। कताबाट हौ? यस्तो गाडीहरूलाई साह्रो नि। हो नि, ठोकिन्छ नि मुनि। के भयो हौ शम्भु भाइ, के भयो? काम छैन, कामले मार खायो त हौ गाडी त। त्यही त। के यस्तो भयो? यस्तो लोदर त भएको थिएन त हौ। यसो अलिअलि फाटाफुट्टा पनि चल्दैन अन्त। अन्त यसो लोकल सोकल अहिले यसो पेदोङमा हुन्थ्यो, त्यो पनि छैन। बलुवा गिटी पनि छैन, हरायो। के यस्तो भयो? यो हो काँटाश्री? हो। एकताल सिमेन्ट पनि लगिदिन्छ त 21 अर्को त। कहिले लगाउदिनु? आज अझै सिमेन्ट लगाउँछ कि भाग अर्का घरमा राखेको सिमेन्ट मार्काटे कराएर 15 गराएको छौ। 15 बडा। हिजो सिलगढीबाट 10 12 मात्रै हालेको हुन्थ्यो सिमेन्ट। गाडीको जाम। दोकानहरूको कमाइ सानो छ त।